main ball hune chahanchan eta rock ko hp ekdamai kam pani gariyo by the way push ko lagi agadi patti player gai chayeko chan eta revival ma dhyan diyena but delta gai chayeko chan agadi patti head on fight ko lagi dui jana player tala patti pani raheka chan no doubt killer whitey knock hunchan tyo beech ma gante pani knock bhayo tei beech ma nai cd ma kurera basiraheka thie but yaha jun high voltage ko team cha uniharu ta udde agadi jadechan molotov le rok diyo kei time samma player down pani bhayo but kasai farak parena tya ani dekhna sakinchha ki drs भर्खर पहिलो म्याचमा आएको थियो क्विकली निस्केर गयो लबीबाट मेसी फर्टुजिनेले देखाएका थिए ठाउँ परिराखेको थियो पनि किलर वाइटीले आफ्नो मोलोटोभले आफैलाई डाउन निकाले डीआरएसको टिम लबीबाट बाहिर निस्किएको छ हुन त जोन बाहिर यसै पनि अगाडि आइएचसीको टिमको गर्ने होला कता रोटेट गर्ने होला भनेर अब अगाडिपट्टि वरिपरि जो पनि आउँछ उनीहरू माथि सर्ट बर्साउन चाहिँ रोकिदिनु भने त्यो बिचमा ग्यान्टे किलर वाइटी दुइटै डाउन अब लास्ट प्लेयरमा कन्भर्ट भयो सायद डेल्टा यस डेल्टा एक्लै बचिरहेको छन् गाडी खुदार अगाडिपट्टि गएको थियो बट आज डिआरएस टिम यदि हेरिन्छ भने चार म्याचमा चार पोइन्ट एउटा म्याचमा तिन एउटा म्याचमा है दुईटामा जिरो जिरो केही नै हुने थियो आफूले पनि सर्ट खाएका थिए त्यहीँ रहेको प्लेयरको तर्फबाट त्यो कारणले गर्दाखेरि त्यो एङ्गललाई बढी चेक गर्ने प्रायोरिटी दिइराखिएको त छ नि म्याट्रिक्सको टिम लबीबाट बाहिरियो डिआरएसको लागि चौथो एलिमिनेसन आफ्नो नाममा आइसकेको छ भने चिकन डिनरको बर्ज अब क्लोज बाई कम्पिटिसन हामी देख्न पाउँदैछौँ नोट गरेको छैन फाइट ब्याक गरेको छैन रुल्सले ड्यामेज दिए बट फाइदा आएको छैन निमालाई थाहा नै छैन कहाँबाट आयो सर्ट्स भनेर उता डिका प्लेयरलाई ट्याकल डाउन गरिँदैनछ यता डेल्टाले एङ्गल बनाइरहेको छ त्यो बिचमा माफिया निन्जालाई पनि डाउन गरे स्प्रे पनि डाउन गरिएको छ डेल्टाको साइडबाट डिआरएस अलरेडी टु म्यानमा कन्भर्ट भइसकेको छ यो नेर एजेको साइडमा सही ठाउँमा गएको छ क्लू थिएन आइडिया थिएन कुन साइड खाली कुन साइडमा प्लेयर भनेर एन्ड त्यो बिचमा निस्कियो स्काइलाइन गेमिङ केही नै गर्न सकेन हामी परिरहेको छ अर्को सर्कल सर्कलको एज रहेको छ डेल्टासँग गन पर्फेक्ट बट अगाडि पनि टपसँग वान टू वान जित्दै पनि छ राम्रो ड्यामेज गर्ने गरे डेल्टाले नक पनि निकाले पछाडि पछिबाट राम्रो सपोर्ट किलर वाइटीको यो फाइट जिते भने यो ब्याटल जित्न सक्थ्यो टिमले बट अब किलर वाइटी आउँदैछन् क्लच गर्ने कोसिस रहनेछ उनको जाँदा जाँदा एलिमिनेसन पोइन्ट त लैजाऊ त्यो उनको सोच लयो पनि एलिमिनेसन पोइन्ट किलर वाइटीको साइडमा नेड ड्यामेजले हेपी दिने हो कि नदिएको छैन नाउ इट्स 1 v 1 को ब्याटल लेट्स सी सिगल वर्सेस शॉटगन कोले जित्दैछ गन स्विच गरे ओ माय गॉड गन स्विच गरे रन किलर डाउन भए मलाई लागिरहेको थियो कि नेडले डुबाउँछ कि भनेर अब त गाडी पड्काइयो भनेपछि यसले कभरको काम पक्कै पनि गर्नेछ किलर वाइटीको अर्को नेड गएको छ त्यहाँ निकाल्न सकिन्छ न थोरै ओभरकुक भएछ इफ नट सैटामा गएको थियो यो नेडले रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई एक्सन डाउन भएको छ निर्सेडलाई पनि डाउन निकाल्नु पर्यो यता डिआरएसले अर्को प्लेयर लुज गर्नेछ किलर वाइटी लास्ट रिमेनिङ होप विथ द लास्ट रिमेनिङ नेड केले काम गरे त सही ठाउँमा गयो जस्तो लागेको थियो बट नो एक्ज्याक्टली काम गरेको रहेछ अब उनले खुस्नै गर्ने आई थिङ्क डिसिजन खुस्कै रहनेछ खुस्दिने छ त गाडीले खुचिएन अब झरेर सर्ट लिनु पर्यो सर्टगत थियो त्यहाँ यता एनबीको टिम त यसै पनि दराशाही बनिसकेको छ अन्तिम प्लेयर सर्भाइभिङ वान्स अगेन हामी नेपाली चिकन डिनरतिर लाग्दैछौँ एनबीको टिमलाई ट्वेबल पनि आएको थियो अनि यहाँ नो प्लेयर साइडतिर बाह्र पुरै चेकमा राख्यो डिआरएसको लागि किलर वाइटी लास्ट प्लेयर एजेको गेन्समा सर्ट दिए उसले ड्यामेज राम्रो रजिस्टर भएको थियो एसजीसँग नम्बर रहेको छ एजे गन बी टेकन डाउन माफिया निन्जा र नो प्लेयर आउँदैछन् उठाउने त कुनै चान्स नै देख्दिनँ म ट्वेबल फालियो कल दिइनेछ पक्कै पनि त्यहाँ प्लेयर छ भनेर किलर वाइटीको गेन्समा ट्वेबलको प्रिजेन्सले एकदमै प्रेसर बनाइसकेको छ रुल्स आफू अगाडि
बढेर जान खोज्दैछन् मलाई फिनिस गर्यो भने सायद पोजिसन पाउँछ कि किलरले भनेर बट यहाँ किलरको अगेन्स्टमा चढेका माफिया निन्जा मोलोटोपको साथमा डाउन हुने पुग्नेछन् किलर वाइटी डिबिएस लिएर नो फियर भर्सेस किलर वाइटी दुईटै टिमको सुपर इम्पोर्टेन्ट गन प्लेयर जो रहेका छन् त्यो दुईटा प्लेयरको बिचको ब्याटल भएपछि यदि पारियो भने त यसले रिजल्ट दिन सक्ने थियो एन्ड एजिक अगेन्स्टको किल पनि पिक गरिएको छ ओपन बाह्र नै सिधै जाने कोसिस नोकियरको अगेन्स्टमा किलर वाइटीले कि डिबिएस सत्काउने यसमा नोकियरको तर्फ बाह्र सट दिने त यहाँ डिबिएसले जित्दैछन् डिआरएसको टिम चिकन डिनर निकाल्नेछ राम्रो एफर्ट टिम स्काइलाइट गेमिङको तर्फ बाह्र पनि बट नेपाली गेम अर्को म्याचमा पनि हाम्रो लागि आउँदैछ बारेमा जेलचाला आइडिया रहेको रहेछ सर्ट दिए ड्यामेज रेजिस्टर गर्ने खालको डिआरएसका प्लेयरहरूको गाडीको अप्रोच सिधै आएर ठोक्ने कोसिस बट अझै पनि एङ्गलमा रहेका प्लेयरले डाउन निकाल्न सक्छन् किलर वाइटी वान्स अगेन उनलाई चाहिँ आउने फिनिस नै गरिनेछ डिआरएसको लागि कुनै पनि अप्सन रहेन अगाडि बढ्न पुरै ब्लक गरिदियो आइएनको टिमले अनि यहाँ भएर बाइकर अब त डेल्टाको केसमा चढ्न खोज्दैछन् डिआरएसले केही एलिमिनेसन पोइन्ट त निकालेको थियो बट सर्भाइभल वाइज ल्याउने मौका पनि राखेको छैन कि क्लच पुलअप गर्न सकिन्छ त फाइबरका एक्टिभ कम त भइसकेको छ जोनले पनि प्रेसर त दिने थियो पक्कै पनि यहाँ डेल्टाले अर्को एउटा नेट कुक गर्दैछन् पिज अगाडि बढेर पोजिसन दिने कोसिस उनको तर्फ बाह्र रहनेछ ट्रेबल सही ठाउँमा गएको छ त्यसले ड्यामेज त पक्कै दिने थियो बट नो एकेएम यहाँ बज्न पुग्यो डेल्टालाई जाउँ निकालेको छ डिआरएसको टिम राम्रो प्रयास त रहेको थियो बट एरिया पाउने मौका सक्थ्यो भने स्टलवर्डले पनि एडिसन गर्दैछ आफ्नो एलिमिनेसनको तर त्यही बिचमा क्यान्टीले एकजना प्लेयरलाई टेक डाउन गरिदिएका थिए क्विकली यताउताको नेड आउँछ उनी डाउन हुन्छ त्यो सँगै टिटुके निक्लेर गयो लभ अन्ति प्लेयर उनी फिनिस भयो प्ले जोन बाहिर नै एक मात्र गरेका थिए डिआरएसका लागि मौका रहेको छ अझै पनि दिस गेम इज नट ओभर येट स्टिल डिआरएसका लागि त्यो एउटा थ्रोएबल कनेक्ट भयो भने केही रिजल्ट आउन सक्थ्यो तर नो घरभन्दा एक्ज्याक्टली पछाडि रहेका छन् अब त स्पट भयो स्टलवर्डको भिजनबाट टपको भिजनबाट बच्न सकेनन् डिआरएस निक्लियो अति नै मेहनत गर्नुपर्ने अति नै हार्ड फट गेम रहेको थियो उनीहरूका लागि यता लियोलाई पनि जाँदा जाँदै थोरै ब्याकफुटमा त धकेलेर गएको छ डिआरएसले के त्यसबाट रिकभर गर्न सक्छ र कसले पो एङ्गल भाइ भेट्दो रहेनछ अन्तिम प्लेयरलाई लियोले एलिमिनेट गरिदिन्छ रुल्स अगाडि गइरहेका छन् डोमेन यही छन् डोमेनको हातमा डिबिएस पनि छ नजिनो मुभ गरिसके किलरले एउटा अस्तो पछाडि टेकडाउन गरेका छन् डोमेनले सरप्राइज गर्न सक्छन् एकजना प्लेयरलाई डाउन गर्छन् डिबिएस निकाल्छन् अर्को प्लेयर डाउन यहाँ जान्छन् वान अन वानका लागि तर नो त्यहाँ सेभियर भन्छन् रुल्स अनि भेक्टर त्यो क्लोज रेन्जमा डोमेन गोज डाउन अब अन्तिम दुईजना प्लेयरमा डिआरएसको यो म्याचको अन्तिम रिजल्ट निकाल्ने जिम्मेवारी आएको छ तर उफिसलाई अर्को कुनै एङ्गलबाट सट आइरहेको छ डिआरएसका लागि यो बेस्ट टाइम हुन सक्छ रिकभरीको एन्ड रुल्स टेक डाउन यहाँबाट वी वन एलिमिनेट निक्लिन्छ डिआरएसले एउटा एज पायो सायद रिकभरी गर्ने मौका पनि डिआरएस र फोर एमबी अब लडेर दुईवटा मध्येमा एउटा टिम जोनमा आउने भए अचम्मको जोन छ बाहिर त्यो बिचमा एजमा ब्याटल बनिरहेको छ डिआरएस र फोर एमबीको बिचमा कमिट गर्नै पर्ने हुन्छ बोथ अफ द टिमको लागि हडपडी सायद स्टलबर्डको साइडबाट आउन सक्छ हेरौँ कसको अप्पर ह्यान्ड देखिने हो यो फाइटमा 2v3 को बैटल है रूल्स को एसपी कम रहे छ मोलो टप फाल्दे गान्टी अगाडि पर टेक रेस गर्ने छन् एक नॉक निकालियो राइट आफ्टर डेल्टा को राउंड ट्रेड बट नेड मा फसेका छन् त्यहाँ प्लेयर अब डेल्टा लाई डिले मा भयो म जाऊ नजाऊ त्यो बीच मा अर्को साइड बाट पनि एंगल बन्यो शॉट पनि आयो अनि डीआरएस म्याच मा जम्मा दुई ओ सेकेन्ड पेज रहेछ एक छिन् उठ डीआरएस नॉट ट्रुवेल इम्पोर्टेन्स छ साथी के सेकेन्ड पेज भन्दै छु तिमी के टेक सम स्पिरिट्स क्वालिफाई साइड गर्यो हामी स्पेकुलेसन कसरी लगाउँदैछौँ हामी आफूलाई पनि आइडिया छैन बट यति कुरा त कन्फर्म छ कि डेडाई गाइज तेस्रो चोटि साउथ एसिया च्याम्पियनसिप एकजनाबाट ढिलो भयो नि तिमी आउनु माथि छ भरेङमा भरेङमा छ हिलबाट
त्यो ढुङ्गा पुग्छ, त्यो ढुङ्गासम्म पुग्छ के रे झन न? सिधा ढुङ्गा है नि एउटा तिम्रो पछाडिको होइन अगाडिको ढुङ्गा ढुङ्गामा छ इजी हेर्नु बम सँगै नबस है हेर कि ल यहीँ छ अर्को एउटा त्यो देखाउनु पर्ने थियो प्रब्लम त्यही भएर डिआरएसको लागि इन्कन्सिस्टेन्सी फेरि एकपटक सेम बुझ्छ लियो है